नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। हामीहरू चाहिँ अल्जेब्रामा छौँ। अल्जेब्राको लज अफ इन्डिसेसको लङ क्वेसनको सिम्प्लिफाई गरिरहेका छौँ होइन। अब यो हेर्नुहोस् त, अहिलेसम्म हामी 5वटा क्वेसन गरिसक्यौँ लङबाट पनि। अनि 6 नम्बरमा छौँ हामी अहिले चाहिँ। अब 6 नम्बरमा के छ हेर्नुहोस् त, यहाँ भन्दा ए स्क्वायर डिभाइडेड बाई ए माइनस बी होल टु द पावर बी छ माइनस 2a 2 times a divided by a minus b whole to the power b minus 1। त्यसरी नै यहाँ पनि पावरमा के छ b minus 2 छ, यहाँ a minus b छ बेस भनेपछि यो बेस पावर तर पनि यहाँ चाहिँ टाइम्स छैन, त्यसो भएर हामी पावर एड गर्न सकिँदैन। डिभाइड छैन, त्यसो भएर पावर सब्ट्र्याक्ट गर्न सकिँदैन। तर पनि लज अफ इन्डिसेसको कुन चाहिँ रुलहरू युज गर्न सकिन्छ त विचार गर्नुपर्छ। अब यसो हेर्नुहोस् त, यो पावर डिस्ट्रिब्युट गर्न सकिँदैन नि, फेरि विचार गर्नुहोस्। किन भन्दा यहाँ बिचमा माइनस छ, माइनस भएको कन्डिसनमा यसरी डाइरेक्ट हामी पावर डिस्ट्रिब्युट गर्न सक्दैनौँ। यति कुरो एकदमै विचार गर्नुपर्छ। अब यसमा चाहिँ यसो हेर्दाखेरि केही गर्न सकिँदैन, तर यसमा हेर्नुहोस् त, यसमा हेर्नुहोस् है त, म यहाँ एकपल्ट कपी गर्छु। ए माइनस बी छ डिनोमिनेटरमा चाहिँ, अनि यो बी माइनस 1 हो। यसरी पावरमा जब यसरी कुनै दुईटा नम्बर अथवा दुईभन्दा बढी नम्बर एड छ अथवा डिफरेन्स फर्ममा छ भने बुझ्नुहोस् कि त्यहाँ चाहिँ लज अफ इन्डिसेसको रुल एप्लाई भएको छ। यहाँ हेर्नुहोस् त, माइनस यस्तो कहाँ छ भन्दा e to the power m minus n। हेर्नुहोस् त, माइनस भएको यो रुल, यो इज इक्वल टु के हुन्छ e to the power m by e to the power n। कहिलेकाहीँ बेस अलि सिम्पल फर्ममा हुन्छ, तर यहाँ बेस भनेको यो अलिकति कम्पाउन्ड फर्ममा भयो। ए माइनस बी यो होल नै बेस हो, यो बेस हो अनि यो पावर। यही रुल एप्लाई गर्न सक्यो है त। अब यो रुल एप्लाई गर्न सक्यो भन्दाखेरि यो फर्स्ट फ्र्याक्सन एज इट इज ए स्क्वायर बाई ए माइनस बी होल टु द पावर बी भयो माइनस। अब यसमा 2a, यसलाई केही गर्न सकेन हो। यो डिनोमिनेटरमा यो रुल एप्लाई गर्नुपर्छ भनेपछि यो बेस लेख्नु पर्यो पहिला a माइनस बी है, अनि पावरमा के लेख्नु पर्यो b, डिभाइड गर्नु पर्यो यहाँ यो डिभाइड है त। अनि त्यसपछि फेरि बेस लेख्नु पर्यो a माइनस बी, किन भन्दा यहाँ यो बेस a यो a लाई दुईपल्ट लेखेको हुन्छ यसरी डिनोमिनेटर। अनि पावरमा के लेख्नु पर्यो यहाँ 1 माइनस 1 को प्लस 1 लेख्नुपर्छ है। त्यस्तै यसमा पनि 1 ओभर, हेर्नुहोस् त, अब यसमा पनि त ठ्याक्कै त्यही छ। यहाँ माइनस 1 थियो, यहाँ माइनस 2 छ, त्यति मात्रै फरक हो। ए माइनस बी होल टु द पावर बी हुने भयो डिभाइडेड बाई ए माइनस बी होल टु द पावर 2 हुने भयो है। अनि यसपछि हेर्नुहोस् त, अब यो फ्र्याक्सन त अब एज इट इज लेख्नु पर्यो ए स्क्वायर बाई ए माइनस बी होल टु द पावर बी माइनस। अब हेर्नुहोस् है त, यहाँ डिभिजन लाइन, मेन डिभिजन लाइन यहाँ यो छ, यो एउटा फ्र्याक्सन अथवा नम्बर, यो फ्र्याक्सन भयो डिनोमिनेटर, अनि यो अर्को फ्र्याक्सन। हेर्नुहोस् त, यस्तो कन्डिसनमा यो फ्र्याक्सन डिभाइड बाई अनदर फ्र्याक्सन, यो डिभिजन लाइन, मेन डिभिजन लाइनलाई टाइम्समा चेन्ज गरेर रेसिप्रोकल गर्ने जुन सिस्टम छ त्यो गर्नु पर्यो। त्यसो भएर डाइरेक्ट पनि गर्न सकिन्छ भनेपछि अब हेर्नु त 2a लेख्नु पर्यो होइन। अनि त्यसपछि यो डिभिजन लाइनलाई के गर्नु पर्यो टाइम्स गर्नु पर्यो हो। अनि यो फ्र्याक्सनलाई चाहिँ रेसिप्रोकल फर्ममा लेख्नु पर्यो भनेपछि a माइनस बी को पावर 1 माथि जान्छ अनि तल के जान्छ a माइनस बी होल टु द पावर b हो। यसको रेसिप्रोकल यो 2a, अनि त्यसपछि यो मेन डिभिजन लाइन टाइम्स भयो, अनि यसको रेसिप्रोकल इन्टरचेन्ज गरिदिनु पर्यो यसरी। यसरी लेख्दा नि हुन्छ, अथवा स्योर छ नि डाइरेक्ट यसरी चाहिँ यो लेखेर अनि यहाँ टाइम्स लेख्नै परेन, यहाँ ब्र्याकेट छ, यसरी 2a टाइम्स यो a माइनस b लाई माथि लेखिदिनुहुन्छ प्लस यसरी नै। अब यसमा पनि हेर्नुहोस् त, यहाँ माथि 1 छ, यो माथि गएर यो सिधै मल्टिप्लाई गर्दाखेरि के हुन्छ a माइनस बी होल स्क्वायर अपन a माइनस बी को पावर नै हुन्छ हो। यसरी हेर्नुहोस् त, अब हाम्रो फर्स्ट सेकेन्ड थर्ड तीनवटा फ्र्याक्सन छ, तीनवटा फ्र्याक्सनको डिनोमिनेटर हेर्नुहोस् त
सेम छ। अब फ्र्याक्सनको सब्ट्र्याक्सन एडिसनमा एलसिएम लिनु पर्यो। अब सेम छ, भाइ बहिनीहरूले बुझिसक्नु भयो। अब चाहिँ एलसिएम लिनुपर्छ। एलसिएम लिँदाखेरि कमन लिने हो। कमन त यहाँ चाहिँ सबै सेम छ अनि रिमेनिङ केही पनि छैन भने चाहिँ यही नै भयो एलसिएम। अब यो एलसिएम हेर्नुहोस् त, यो दुईटा सेम भइसकेपछि अब डाइरेक्ट यो ए स्क्वायर मात्रै यहाँ लेखिपुग्यो सही। अनि यो साइन माइनस हेर्नुहोस् त, यो सेम छ भने अब यो माथिको डाइरेक्ट 2a अनि a माइनस b यहाँ लेखिपुग्यो है। अनि त्यस्तै यो प्लस लेख्नु पर्यो। अनि यसलाई सेम देख्नुभयो तपाईँहरूले। अब सेम भइसकेपछि न्युमेरटरको मात्रै टक्क लाएर लेख्दै पुग्यो a माइनस b स्क्वायर। अब यसपछि हामीले सिम्प्लिफाई गर्नुपर्छ। तिनवटा फ्र्याक्सन थियो, एउटा फ्र्याक्सन भयो। अब सिम्प्लिफाई गर्दाखेरि यहाँ ब्र्याकेट खोलिदिनुहोस्। यहाँ चाहिँ a माइनस b होल स्क्वायर फर्मुला देखियो भने चाहिँ त्यो फर्मुला युज गर्नुपर्ने भयो। अब मैले के गर्छु भन्दा a स्क्वायर लेख्छु माइनस, अब यो माइनस प्लस माइनस भयो, 2a र a मल्टिप्लाई गर्दाखेरि 2a स्क्वायर, त्यस्तै माइनस टाइम्स माइनस प्लस, अनि त्यसपछि मल्टिप्लाई गर्नुहोस् के हुन्छ 2ab हुन्छ। अनि त्यसपछि यो प्लस भयो, प्लस भइसकेपछि a माइनस b होल स्क्वायर भनेको के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अपन डिनोमिनेटरमा के हुने भयो a माइनस b होल टु द पावर b हुने भयो है। त्यसपछि अब न्युमेरेटरमा काहीँ केही यसो एडिसन सब्ट्र्याक्सन हुन्छ कि यसो विचार गरिदिनुहोस्। यो माइनस 2ab यो प्लस 2ab क्यान्सल भयो। प्लस a स्क्वायर के हुन्छ एड हुन्छ 2a स्क्वायर भयो। अनि त्यसपछि बाँकी रह्यो के माइनस 2a स्क्वायर, अनि त्यसपछि यो प्लस b स्क्वायर बाँकी रह्यो। हेर्नुहोस् है, बाँकी रह्यो के भन्दाखेरि यो 2a स्क्वायर सरी यो a स्क्वायर र यो a स्क्वायर एडिसन भयो आयो। अनि त्यसपछि यो बाँकी रह्यो, अनि त्यसपछि यो बाँकी रह्यो अपन डिनोमिनेटरमा त हामी केही गर्न सक्दैनौँ। कुरो बुझ्नुहोस्, यो भयो। त्यसपछि यो दुईटा के भयो प्लस 2a स्क्वायर माइनस 2a स्क्वायर क्यान्सल भयो। क्यान्सल भइसकेपछि न्युमेरेटरमा के भयो b स्क्वायर बाई डिनोमिनेटरमा a माइनस b होल टु द पावर b भयो। यसपछि अब हामी केही गर्न सक्दैनौँ, आन्सर यही नै भयो। एउटा कुरा भाइ बहिनीहरू, यो एकदम सिम्पल भयो, यसरी नै हो। यदि अलिकति सोच्ने विचार गर्ने हो भने हाम्रो यो न्युमेरेटर यो होल जति छ यो आफैमा एउटा फर्मुला फर्ममा छ। कस्तो फर्मुला फर्ममा भन्दा यो a स्क्वायर भयो, यो 2a, अनि यो एउटा b a माइनस b लाई चाहिँ यसलाई चाहिँ b मान्न पनि सक्यो। यो b हो 2ab अनि यहाँ b स्क्वायर छ भनेपछि त यो के फर्ममा रहेछ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यसलाई डाइरेक्ट a यो भयो अनि माइनस अब b भनेको के हुन्छ a माइनस b हो। यसरी डाइरेक्ट यो फर्मुला पनि देखियो न्युमेरेटरमा। अनि त्यसपछि डिनोमिनेटर के हुन्छ a माइनस b होल टु द पावर b। अनि अर्को स्टेपमा अब यो माइनस पछाडि चाहिँ दुईटा टर्म भएको हुनाले मैले यहाँ ब्र्याकेट युज गरेँ a माइनस a, अनि यो माइनस माइनस के हुन्छ प्लस होल स्क्वायर भयो, यो प्लस a माइनस a क्यान्सल, अनि a माइनस b होल टु द पावर b गरेपछि मेरो आन्सर के आउँछ यही नै आउँछ। यसरी गर्नै पर्छ भन्ने कुरो छैन, एकदम 100% कन्फिडेन्ट हुनुहुन्छ ए यहाँ फर्मुला रहेछ भने डाइरेक्ट यसरी गर्न सक्यो, होइन भने त हामीसित यो रुल्स हुँदैछ, यो स्टेप छँदैछ। त भाइ बहिनीहरू अब हामी लज अफ इन्डिसेसको क्वेसन नम्बर 7 लङ क्वेसन है सिम्प्लिफाईमा छौँ। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, यो फर्स्ट फ्र्याक्सन, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ भन्छ। यहाँ हामीसित 4वटा टर्म छ, बिचमा प्लस साइन छ भनेपछि अब एज ए होलबाट सेम बेस भएर पनि केही काम छैन। अब हामीले इन्डिभिजुअल टर्महरूमा डिफ्रेन्ट टर्महरूमा हेर्नुपर्छ केही गर्न सकिन्छ कि लज अफ इन्डिसेसको रुलहरू एप्लाई गर्न सकिन्छ कि भनेर। धेरै गन्त नगरौँ, सुरु गरौँ है त। अब हेर्नुहोस् है, यो a क्युब भयो बाई के भयो x माइनस a टु द पावर x भयो। अब यो चाहिँ डिस्ट्रिब्युट गर्न मिल्दैन, त्यति कुरो तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँ बिचमा माइनस छ, प्लस भयो। अब यसमा चाहिँ लज अफ इन्डिसेसको कुन चाहिँ रुल युज गर्न सकिन्छ होला हेर्नुहोस् त। यहाँ यो भनेको तपाईँको दिस इज बेस, अनि यो पावरमा छ, यो पावरमा नेगेटिभ छ,
कि त यो ब्राकेटले यहाँ यसरी खोलिदिनु पर्यो, मल्टिप्लाई गरिदिनु पर्यो होइन, अनि यो पोजिटिभ टर्मलाई अगाडि लेख्नु पर्यो, होइन भने नेगेटिभ छ भने नेगेटिभलाई पोजिटिभमा चेन्ज गर्ने हामीसित रुल पनि छ। अब होइन सजिलो मल्टिप्लाई गर्नुहुन्छ भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने हेर्नुहोस् है त, यसलाई यस्तो गरेर यो माइनसले यहाँ खोल्न मिल्छ, मल्टिप्लाई गर्दा मिल्छ। हेर्नुहोस् है, मल्टिप्लाई गर्दा मिल्छ। होइन म यो रुल युज गर्छु भनेर माइनस यहाँ चाहिँ यस्तो छ, नेगेटिभ पावर छ नि, यो भयो भने के हुन्छ 1/8 n हो। यसरी पोजिटिभमा चेन्ज गर्न सकिन्छ, त्यो पनि मिल्छ। अब कुन चाहिँ युज गर्ने त्यो तपाईँको खुसीको कुरो हो, तर मैले यहाँ लेखिसकेँ। यसलाई यसले मल्टिप्लाई गर्दा के हुने भयो -x, त्यसपछि माइनस माइनस के भयो +2। मैले यो रुल एप्लाई गरिनँ है त। अनि त्यसपछि हेर्नुहोस् है, अब यसमा प्लस, यसमा न्युमेरेटरमा त 3a² भयो। अब हेर्नुहोस् त, यो डिनोमिनेटरको ठ्याक्क अघि क्वेसन नम्बर 6 मा गरेको जस्तै यो बेस हो अनि पावरमा यस्तो दुईजना कोसन ल युज गर्न पाइयो। बेसलाई यसरी x - a टु द पावर x अपन x - a टु द पावर 1 यस्तो गर्न पाइयो नि त। अनि प्लस यसमा पनि हेर्नुहोस् त, यो बेस अनि पावरमा यसरी दुईटा टर्म छ, माइनस छ भनेको त अब चाहिँ बेसलाई चाहिँ यसरी चाहिँ सेम बेसलाई न्युमेरेटरमा लेख्नु पर्यो, अनि यहाँ 3 लेख्नु पर्यो, अनि त्यसपछि अगेन x - a लेखेर अनि पावर x भयो। सेकेन्ड ल डिभिजन ल युज भयो। अब यसमा हेर्नुहोस् है त, a³ / x - a टु द पावर x त यो भइहाल्यो। त्यसपछि 3a। अब यसमा पनि यस्तै किसिमको रुल युज गर्न पाइन्छ, तर म अलिकति एउटा टर्ममा कहिलेकाहीँ झुकिन सक्छ नि। यो प्लसलाई अगाडि यो माइनसलाई पछाडि 2 - x पनि लेख्न सकिन्छ, यसरी लेख्न सकियो। प्लस अब हेर्नुहोस् त, यो डिभिजन लाइन छ, यो माथि एउटा फ्र्याक्सन तल फ्र्याक्सन, फ्र्याक्सन डिभाइड बाइ फ्र्याक्सन भएपछि त रेसिप्रोकलको केस। अब रेसिप्रोकलको केस ठुलो कुरो भएन, 3a²। यो चाहिँ गएर चाहिँ योसँग के हुन्छ मल्टिप्लाई हुन्छ, x - a बाई x - a होल टु द पावर x। यो रेसिप्रोकलको सिस्टम छ नि। त्यस्तै अब यो चाहिँ एज इट इज x - a होल क्यूब बाई x - a टु द पावर x भयो। अब यसमा पनि तर यसमा मात्रै हाम्रो बाँकी रह्यो। त्यसपछि a³ बाई x - a टु द पावर x प्लस 3a। अब यसमा पनि हेर्नुहोस् त, यो बेस हो, यहाँ पावर छ, माइनस भइसकेपछि अब स्प्लिट गर्न सकिन्छ। पावरलाई स्प्लिट गर्दाखेरि के भयो x - a टु द पावर 2 ओभर x - a टु द पावर x। यसरी पावर स्प्लिट भयो, तर डिनोमिनेटरमा गयो किन भन्दा माइनस, यदि प्लस भइदिएको त टाइम्स हुन्थ्यो है। प्लस 3a² x - a बाई x - a टु द पावर x भयो, प्लस x - a होल क्यूब बाई x - a टु द पावर x भयो। यसरी हामीले यहाँ मल्टिप्लाई गर्यौँ, अनि यस्तो आयो, पोजिटिभलाई अगाडि नेगेटिभलाई पछाडि, अनि त्यसपछि त्यो कोसनलाई युज गर्यो, पावरलाई स्प्लिट गर्यो होइन। अब यसपछि यो सबै फ्र्याक्सन, चारवटै फ्र्याक्सनमा हेर्नुहोस् त, अब डिनोमिनेटरमा सेम देखियो, सेम भएपछि एलसियम अब x - a टु द पावर x भयो। यो दुईटा सेम भइसकेपछि न्युमेरेटरको टक्क लगाएर यहाँ लेख्दै पुग्यो, प्लस यो दुईटा पनि सेम भयो, यो न्युमेरेटर टक्क लगाएर लेख्दै पुग्यो यहाँ। अनि त्यस्तै यो पनि सेम देखियो यहाँ, भनेपछि 3a² x - a प्लस पनि सेम भयो, त्यसो x - a होल क्यूब। हेर्नुहोस् है त, अब कति भाइ बहिनीहरू यसपछि चाहिँ अनि अप्सन हुन्छ, अलिकति यताउता हुन्छ। अब यसमा पछि अप्सनहरू के भयो भन्दा यहाँ a - b होल स्क्वायर फर्मुला युज गर्नु पर्ने भयो, अनि 3a ले मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि यसले यहाँ मल्टिप्लाई गर्नु पर्यो, अनि यहाँ a - b होल क्यूबको फर्मुला फेरि युज गर्नुपर्ने भयो।
हो यसरी त्यो फर्मुलाहरू युज गर्दा हुन्छ हैन। अब चाहिँ अलिकति सोचेर गर्ने बानी र चाहिँ हायर एबिलिटी टाइपका क्वेसनहरू गर्ने बानी छ भने हामीसित एउटा फर्मुला के छ, a प्लस b होल क्युब। यो फर्मुला छ नि, a प्लस b होल क्युबको फर्मुलाले के भन्छ, a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब यो भन्छ। अब हेर्नुस् त कहिलेकाहीँ यो राइट साइडमा जुन छ एक्सप्रेसन, यस्तो टाइपको एक्सप्रेसन हामीले कहीँ देख्यो भने यो इक्वल टु द a प्लस b होल क्युब त लेख्न सकिन्छ भने हेर्नुहोस् है त। अब म यहाँ चाहिँ न्युमेरेटरमा त्यो देख्छु, किन भन्दा न्युमेरेटर यो a क्युब भयो, a क्युब यो a क्युब हेर्नुहोस् है त। अनि त्यसपछि अब यहाँ 3a स्क्वायर b कहिलेकाहीँ यो टर्म पछाडि हुनसक्छ, यो टर्म अगाडि हुनसक्छ, केही फरक परेन। अब त्यसपछि यो a क्युब भयो। अनि यसले हेर्नुहोस् त 3a स्क्वायर b, यसलाई b मान्न सकियो, यसलाई b मान्न सकियो अनि यो b क्युब भयो। हेर्नुहोस् त यहाँ a क्युब छ, यहाँ b क्युब छ, यहाँ a क्युब छ, यहाँ b क्युब छ। ओन्ली b को प्लेसमा इन पोजिसन अफ b देयर इज x माइनस a छ। अब हेर्नुहोस् है a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब भनेपछि मात्र यसो राम्रोसँग हेर्नुहोस् निहालेर के छ, x माइनस a भनेको यो b को ठाउँमा x माइनस a छ भनेपछि यो इज इक्वल टु डाइरेक्ट। अब यदि लेख्न चाहने भने डाइरेक्ट के लेख्न सक्यो, यो लेख्न सक्यो, बिचमा प्लस लेख्नु पर्यो, प्लस भन्दा अगाडि के लेख्नु पर्यो, a, यहाँ चाहिँ a को ठाउँमा a नै छ, अनि प्लस भन्दा पछाडि b लेख्नु पर्यो, b भनेपछि b को ठाउँमा के छ यहाँ x माइनस a अनि होल क्युब हैन। अनि त्यसपछि डिनोमिनेटर x माइनस a टु द पावर x भयो। यो ब्र्याकेट भित्र माइनस a प्लस a क्यान्सल, त्यसपछि यो x क्युब बाई x माइनस a अनि यो यसरी आन्सर आउँछ हैन। अब यसरी डाइरेक्ट यो चाहिँ गर्न सकिँदैन भने भाइ बहिनीहरूले के गर्नु पर्यो भन्दा सिम्पल कुरो छ। अब के गर्नु पर्यो, सिम्प्लिफाई गर्नु पर्यो, a क्युब लेख्नु पर्यो प्लस अब यहाँ 3a अनि a माइनस b होल स्क्वायर फर्मुला a स्क्वायर माइनस 2xa प्लस a स्क्वायर यो गर्नु पर्यो प्लस अनि त्यसपछि यहाँ चाहिँ यो मल्टिप्लाई गरिदिनु पर्यो 3a स्क्वायर x माइनस 3a क्युब गर्नु पर्यो अनि त्यसपछि यो फर्मुला a माइनस b होल क्युब को फर्मुला, a माइनस b होल क्युब को फर्मुला के हुन्छ, a क्युब माइनस 3a स्क्वायर b, यहाँ चाहिँ a को ठाउँमा x छ, b को ठाउँमा a छ अनि प्लस 3x a स्क्वायर माइनस a क्युब हो। यसरी a क्युब माइनस 3a स्क्वायर b प्लस 3a b स्क्वायर माइनस b क्युब यसरी फर्मुला युज गर्नु पर्ने भयो, डिवाइडेड बाई x माइनस a होल टु द पावर x भयो। अनि त्यसपछि अर्को स्टेपमा अब के गर्नु पर्यो भन्दा यहाँ ब्र्याकेट खोलिदिनु पर्यो, a क्युब प्लस 3ax स्क्वायर माइनस 6xa स्क्वायर प्लस 3a क्युब अनि त्यसपछि यो टर्महरू सबै एज इट इज लेख्नु पर्यो, 3a स्क्वायर x माइनस 3a क्युब प्लस x क्युब माइनस 3x स्क्वायर a प्लस 3x स्क्वायर माइनस a क्युब बाई x माइनस a होल टु द पावर x। अब त्यसपछि क्यान्सलेसन यता आउँदा चेक गर्नु पर्यो, प्लस a क्युब यो माइनस a क्युब क्यान्सल भयो अनि त्यसपछि हेर्नुहोस् है त 3x स्क्वायर a यहाँ 3x स्क्वायर a यो र यो पनि क्यान्सल भयो अनि त्यसपछि 3a क्युब यो माइनस 3a क्युब यो पनि क्यान्सल भयो अनि त्यसपछि हामीसित हेर्नुहोस् है त यो छ अनि यो छ ठ्याक्कै a स्क्वायर x 3 3 छ भनेपछि त्यो एड गर्न सकियो
यो माइनस 6x² लेख्न सक्यो। अनि त्यसपछि यहाँ चाहिँ यो र चाहिँ यो चाहिँ के भयो, एड हुँदाखेरि 6 के भयो, x² भयो। अनि त्यसपछि x³ सरी यो कट भयो। अनि त्यसपछि आयो x³ by x minus a whole to the power x। अलिकति सजिलो बाटो अपनाउँदा अलिकति लङ हुँदो रहेछ, लेन्दी हुँदो रहेछ। त्यसो भएर सजिलो बाटोको लागि यहाँ a minus b whole square फर्मुला, यहाँ चाहिँ a minus b whole cube फर्मुला त्यो गर्नु पर्यो। होइन डाइरेक्ट हेऱ्यो भने अलिकति सर्ट हुँदो रहेछ है त भाइ बहिनीहरू। यो अलिकति इम्पोर्टेन्ट क्वेसनमा पर्छ।